What did you say? What think about me? You know, I am first female wrestler in Nepal. Hello everyone, Jay Fitness. Today, we are in our supplement, Bhagwati Khadka, Unika sister. And we are in Nepal, the first male wrestler. And in this case, we are in Mount Everest, the world record. We are in the US, Danny Moore. And we are in the Kalapather. We are in the 65-70 film. And we are in the Geet Therupani record. And we are in the Sangasyana Kuragarincha. And के कस्तो भयो यसको यो गेमको बारेमा नमस्ते सिस्टर नमस्ते आरामै हुनुहुन्छ हजुर एकदमै हजुर बसौँ न के छ हालको एकदम ठीक छ र हजुरलाई चाहिँ ओहो यति धेरै बधाई छ थैंक यू सो मच जबकि नेपालको नाम राखेर आउनु भएको छ महिला भएर यति ठुलो काम गर्नु भएको छ वर्ल्ड रेकर्ड राखेर आउनु भएको छ थैंक यू सो मच बसौँ न हजुर अनि हालै मात्रै हजुरले चाहिँ अहिले माउन्ट एभरेस्टमा गएर चाहिँ वर्ल्ड रेकर्ड राखेर आउनु भएको छ जसरी युएसको खेलाडीलाई हराएर आउनु भएको छ त्यसको बारेमा अलिकति सुनाइदिनुहोस् किनभने त्यहाँ त अलिकति हाई अल्टिट्युड हुन्छ होइन त्यसको बारेमा अलिकति सुनाउनुहोस् न के कस्तो भयो अब अमेरिकाको खेलाडी त मैले 2069 सालमै हराएको हो हजुर होइन ए हो हजुर अनि अहिले चाहिँ अब जस्तो पहिलो महिला रेस्लर भएर मेरो ट्याग भयो नि त जुन पहिलो गेममा नै मैले चाहिँ अमेरिकाको द ग्रेट चिन्नेलाई हराएको त्यसपछि पहिलो महिला रेस्लर भएर सामान्य ज्ञानमा नाम आयो लोकसियामा आयो राष्ट्रपतिबाट विभूषित भएँ अब विश्व रेकर्ड कसरी राख्ने भन्ने सोच आएको थियो क्या मलाई अरूभन्दा अलिक डिफ्रेन्ट विधा अलिक अनि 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 हजुरले चाहिँ अब यो चाहिँ विषयमा चाहिँ हजुरले चाहिँ अब माउन्ट एभरेस्टमै गएर चाहिँ मैले चाहिँ गेम खेल्छु गेम खेलाउँछु भनेर चाहिँ कसरी सोच आयो यस्तो आमामा किनभने त्यो त एकदमै हाई अल्टिट्युड छ नि त त्यस्तो ठाउँमा चाहिँ गेम कसरी खेलाउँछु भन्ने सोच आयो नि अब जो कोहीलाई त यस्तो त आउँदैन नि यस्तो सोच त त्यो चाहिँ कस्तो भने बलभन्दा पनि आत्मबल स्ट्रङ हुनुपर्छ हजुर एउटा कस्तो भने रेस्लिङ जस्तो यस्तो जोखिमपूर्ण गेम हो नि त हजुर होइन त्यो पनि विश्वमा चाहिँ कसैले पनि हिमालमा रेस्लिङ गरेको छैन क्या हाम्रो देश नेपाल त हिमाल भनेरै चिनिन्छ नि त प्राय नेपाललाई होइन त्यस कारणले गर्दा त्यहाँ पुगेर चाहिँ मेरो अब कालापत्थर सगरमाथामा गएर चाहिँ अमेरिकन केटलाई त्यहाँ लगेर पछार्ने र पछाएर विश्व रेकर्ड राख्छु भन्ने चाहिँ मेरो एक डेढ वर्ष अगाडिको सपना हो र म निरन्तर त लागिरहेँ मेरो दिमागमा काला पत्थर बाहेक केही पनि यो यो तपाईँले सोच्नु भएको चाहिँ कति मेरो भयो डेढ वर्ष भयो डेढ वर्ष अगाडि हजुरले सोचिसक्नु भएको थियो कि म यहाँनिर गएर माउन्ट एभरेस्टमा गएर चाहिँ म चाहिँ रेस्लिङ खेलेर एउटा वर्ल्ड रेकर्ड राख्छु भन्ने चाहिँ सोच थियो मेरो डेढ वर्षको अगाडिको सपना थियो म कहिले गएको पनि थिएन पहिलोचोटि नै होइन तर मेरो भित्र आत्मबल चाहिँ म गर्छु भने चाहिँ गर्छु क्या त दिमागमै के छ भने मेरो बच्चादेखिकै ह्याबिट हो क्या म सानोमा हुँदाखेरि पनि म एकचोटि रेडियोमा गीत गाउँछु म एकचोटि टिभीमा देख्छु म एउटा फिल्म खेल्छु कलाकार बन्छु त्यो मेरो बच्चादेखिकै सपना सा ऊ थियो क्या ह्याबिट थियो क्या मतलब सोच थियो भनौँ न र सोच कसरी अब मैले कसरी कति सङ्घर्ष गरेर पुरा गरेँ होला त क्या अब अहिले मैले टेलिभिजनमादेखि लिएर एफएमदेखि लिएर रेडियो सबैमा इन्टरभ्यू दिएँ नि त त खेल मैले पनि एकदमै हजुरको अहिले चर्चा परिचर्चा सुनिरहेको छु कि हाम्रो महिला रेस्लर भगवती खड्का युनिकाले चाहिँ वर्ल्ड रेकर्ड राखेर आउनुभएको छ जताततै हजुरको अहिले चर्चा परिचर्चा भइरहेको छ होइन एकदम खुसी लागिरहेको छ मलाई पनि र अनि हजुर त्यहाँनिर जानुभयो त्यहाँनिर कस्तो कस्तो तपाईँलाई समस्या आयो आएन कस्तो भयो मेरो समस्या के भयो भने मैले चाहिँ दिमागमा म एमआई 17 लिएर जान्छु भन्ने मात्र थियो क्या त्यो पनि आर्मीको एउटा मात्रै छ नेपालमा फेरि सबै बिग्रेर त्यो थन्किरहेको छ अब सानसानो मात्रै हेली भएको कारणले ठुलोमा फ्याक्क जाने बेलामा अब ओके नै भइरहेको थियो मन्त्रीज्यू नै जाने कुरा थियो अनि त्यतिखेर चाहिँ हेलीमा प्रब्लम आएको भएर सर्भिसिङ गर्न थाल्यो फेरि समस्या आएको है रेगुलर भएको कारण मलाई नजुरेको रहेछ कि यो चाहिँ आर्मीको हेली चाहिँ तर अब यता बिग्रियो पनि त अर्को त मैले के गर्नु राजा मरे राज्य त हराउन नि भन्छ नि त्यस्तै क्या अब हुँदै नभइसकेपछि अर्को केही उपाय त गर्नु पऱ्यो भन्ने सोचेर चाहिँ मैले फेरि ठ्याक्क मलाई समयले पनि जुराएको हुनसक्छ क्या कस्तो दिन जुरायो भने मैले बुद्ध जयन्तीको दिन एउटा त्यहाँ गएर चाहिँ वर्ल्ड रेकर्ड राख्ने सोचेको थिएँ कति 10 गते बुद्ध जयन्तीको दिन तर सर्दै 10 गते सर्दै ठ्याक्कै 16 गते गरेँ फेरि 16 गते चाहिँ के भने एभरेस्ट डे
चढेको दिन हो नि त त्यो दिन भगवती खड्काले चाहिँ कालापथरमा रेस्लिङ गरेर दिनु क्या पहिलो रेकर्ड होइन विश्वकै पहिलो भएको कारणले गर्दाखेरि झन् मलाई राम्रो पनि भयो क्या अनि यो मैले धेरै सुनेको छु कि भगवती खड्काले चाहिँ जे पनि आँट्छ त्यो चाहिँ पुरा गरेर छोड्छ अरे नि त होइन त्यो चाहिँ कसरी अनि तपाईँ म्यानेज गर्नुभयो यत्रो गेम तपाईँले एक्लैले त्यो सबै म्यानेज गर्नुभएको मैले पनि सुनेको होइन कोही साथी तपाईँको कोही केही थिएन अरे हजुर एक्लै जता पनि आफै धाइराख्नु भएको थियो अरे एउटा खेलाडी पनि आफै र यतातिर म्यानेज गर्ने पनि सबै आफै हुनुहुन्थ्यो अरे नि त अब वान म्यान वान आर्मी भने जस्तै हो होइन अब त्यो कस्तो हुन्छ भने अब मेरो सपना हो नि त मैले पुरा गर्ने हो नि त अरू कसैले पुरा गरिदिने होइन नि त होइन त्यस कारणले गर्दाखेरि अब मेरो सपना त्यहाँ गएर खेल्नु नै थियो अब त्यहाँ खेल्नको लागि त मैले फ्रन्ट कता कताबाट जुटाउने त हजुर अनि हजुरलाई चाहिँ जो सबैतिरबाट सपोर्ट राम्रै भयो मलाई एकदमै राम्रो सोचेभन्दा बढी राम्रो सपोर्ट भयो यस्तो क्राइसिस बेलामा पनि यति धेरै मान्छेहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो मैले त कल्पना पनि गरेको थिएन अझ म भ्याउँदै भ्याएको छैन मैले कसैसँग सपोर्ट माग्नै टाइमै पुगेन मेरो तर अझै पनि गरेको भए जुट्थ्यो धेरै नै जुट्थ्यो अब छिटो नै फेरि अर्को रेकर्ड राख्दैछु अनि त्यहाँनिर माथि जुन माउन्ट एभरेस्टमा त तपाईँ कालापत्थरमा जाँदाखेरि चाहिँ त्यहाँनिर कस्तो अलिकति त्यहाँको पनि अनुभव बताइदिनु न अब कालापत्थर जाँदाखेरि चाहिँ अब गइयो लुक्लामा लुक्लामा पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरू त्यो लासहरू ल्याइरहेको थियो क्या त्यो मतलब तलबाट त्यो के भन्छ बेस क्याम्पबाटै माथि जान नसकेर मान्छेहरू बितेको रहेछ क्या अनि त्यो लासहरू तल ल्याएको थियो ला अनि झसङ्ग भइरह्यो क्या म पनि अब माथि चढ्दा फ्याट्ट के भएर फेरि मेरो यसरी ल्याउँछ होला भन्ने चाहिँ सोचेँ क्या मैले एकछिन चाहिँ नर्मस भएँ अनि फेरि ह्या मरे मरिन्छ केही छैन जहिले पनि जहिले मर्ने एकचोटि मरिहालिन्छ ठिकै छ अब पासङ लमो शेर्पा त सगरमाथा आरोहण गरेर फर्किँदा मर्नुभयो उहाँ मरे पनि अब उहाँको नाम त मर्दैन कहिले पनि ठिकै छ अब यहाँ आइहाल्यो अब मरे पनि ठिकै छ भन्ने सोचेँ होइन एउटा आँट भनौँ न तर अलिअलि नर्मस चाहिँ भइरहेको थिएँ फेरि मौसम एकदमै राम्रो भयो पानी पर्ने एकदम राम्रो भयो सरर गयो त्यस्तो धेरै समस्या त भएन अनि भनेपछि हजुरको चाहिँ जुन सपना सबैले सोच्नुभएको थियो त्योभन्दा पनि राम्रो भयो है गेम चाहिँ अँ राम्रो भयो मैले चाहिँ 20-25 मिनटमा सक्ने सोचेको थिएँ कति टाइम ए साँच्चै त्यहाँनिर चाहिँ हजुरले 20-25 मिनट लाग्छ होला भन्नुभएको थियो होइन सुरुमै हाम्रो जुन पहिले नै भेटेको थियौँ त्यहाँनिर चाहिँ हजुर कति घन्टा या कति मिनट बिताउनु भयो म 20-25 मिनटमा चाहिँ एउटा हुन्छ नि त्यहाँ मेरो आफ्नो रेकर्ड राखेर चाहिँ फर्किने सोचेको थिएँ तर त्यहाँ गइसकेपछि चाहिँ अब त्यति धेरै स्पोन्सरहरू थियो अनि सबैको ब्यानर बोकेर फोटो खिच्दा यताउति अब त्यो लट्ठीहरू पनि गाड्नु पऱ्यो होइन सबै म्याटहरू ओछ्याउनु पऱ्यो सबै गर्दा फेरि त्यहाँ दौडेर फास्ट हिँड्न पनि सकिँदैन क्या किनभने त्यो कतिर त्यो दौड्यो भने अलि उ गऱ्यो भने चाहिँ सास जाने जस्तो हुन्छ रोके जस्तो हुन्छ क्या अनि त्यसो भए चाहिँ म्यानेज गर्नु पऱ्यो नि त अनि फोटो खिच्नै लगभग 30-35 मिनट लाग्यो अब यताउति सबै मिलाउँदा ठ्याक्कै हामी बस्न चाहिँ 1 घन्टा 17 मिनट बसेछौँ 1 घन्टा 17 मिनट हजुर हेरेर त्यहीँ कालापत्थरमै बिताउनु भयो अँ त्यस्तो मलाई केही समस्या होइन अमेरिकन केटलाई केही पनि भएन स्ट्रङ रहेछ मान्छे है खेलाडीहरूले चाहिँ अलिक पचाउने क्या अस्मिता जुरेललाई चाहिँ अलिकति गाह्रो भइरहेको थियो अक्सिजन लाएको थियो लास्टमा होइन हजुर नत्र अरू सबैलाई त्यस्तो केही भएन हाम्रो सोनाम दाई हुनुहुन्थ्यो सोनाम शेर्पा दाई हाम्रो जोगिन्दार पान पसले उहाँहरूलाई पनि केही भएन भनेपछि जे सोचे भन्दा पनि राम्रो हजुरको गेम सक्सेस भयो एकदमै राम्रो सबैको सपोर्ट भयो होइन मेन त हाम्रो सोनाम शेर्पा दाई हुनुहुन्छ उहाँले त हेली नै हेली मिलाउनु नै सबभन्दा ठुलो कुरा हो क्या होइन अनि म्यानेजमेन्ट यताउति अब स्पोन्सरहरूको लागि अब जोगिन्दारले एकदमै सपोर्ट गर्नुभयो मेरो चाहिँ एउटा आत्मबल मात्र हो तर मेन चाहिँ दुईजना व्यक्तिले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भयो अनि अब आगामी आउने दिनमा चाहिँ हजुरको अरू के प्लान छ त अब मेरो सोच फेरि अब मेरो चाहिँ यो भदौ 25 गते चाहिँ मेरो जन्मदिन पनि हो होइन सेप्टेम्बर 10 अनि मैले चाहिँ सेप्टेम्बर 10 चाहिँ विश्वकै सबभन्दा अग्लो स्थान हजुर तिलिचो तालमा चाहिँ
फेरि त्यहाँ रेस्लिङ महिला मात्र होइन पुरुषको पनि रेस्लिङ कम्पिटिसन गराउनु दुइटैको कम्पिटिसन गराएर चाहिँ एउटा फेरि त्यहाँ पनि रेकर्ड राख्ने सोचमा छु. त्यहाँ चाहिँ त्यस्तै अस्ति गरेको जस्तै रिङै लान्छौँ. अहिले पनि हामीले रिङ लाने भनिरहेको थियो आर्मीको ठुलोमा चाहिँ ठ्याक्क अर्छ होइन अनि त्यसैमा जाने भन्ने प्लान थियो. तर हाम्रो चाहिँ अब सानो हेलीमा जानुपर्ने कारणले त्यो रिङ राख्न असम्भव भयो क्या. त्यहाँ चाहिँ हामीले चाहिँ एक हप्ता अगाडि नै हामीले रिङ लगेर चाहिँ त्यहाँ भरिया लगाएर चाहिँ त्यहाँ चाहिँ अब तिलिचोमा चाहिँ त्यसरी चाहिँ लाने लगेर चाहिँ गर्ने सोचेको छ. अनि आगामी दिनमा पनि अब प्लानहरू केही अब त्यही हो. मैले चाहिँ सुनेको हजुरले चाहिँ फिल्मको लागि पनि लेखिराख्नु भएको छ भनेर सुनेको थिएँ. त फिल्म आफैले त्यहाँनिर आफै फिल्म खेल्दै आफै आफ्नो जुन लाइफको कहानी नै आफ्नै छ भनेको थिएँ. मेरो चाहिँ आफ्नै रियल कथामा आधारित जीवनदायीमा यति धेरै सङ्घर्ष गरेँ कि अब त्यो सम्झ्यो भने पनि मान्छेलाई पल पल आँसु झर्छ क्या मेरो सङ्घर्षका पीडाहरू. त्यस कारणले भन्यो भने तपाईँलाई एक डेढ घन्टै लाग्छ होइन. अनि त्यो चाहिँ हाम्रो फिल्म चाहिँ कहिले हेर्नु पाइन्छ. फिल्म चाहिँ अब मेरो यो मैले चाहिँ यही अब भदौ 25 गते पहिला मेरो फेरि नेक्स्ट रेकर्ड राख्छु त्यहाँ होइन. अनि तिलिचोमा गेम सकेको लगत्तै फिल्ममा चाहिँ गइहाल्छु. अनि यो रेस्लिङमा चाहिँ जति पनि पैसा छ नि यो चाहिँ रेस्लिङ फाउन्डेसनले नै बनाउने हो मेरो फिल्म चाहिँ. र यो फिल्म जति पनि च्यारिटी गरेर पैसा उठेको पैसाले चाहिँ फेरि रेस्लिङ फाउन्डेसनमा जम्मा हुन्छ क्या. अन्त बाहिर केही पनि हुँदैन. यति कुरा यति धेरै हजुरको जान विषयमा थाहा भयो. तर अलिकति थोरै हजुरको भित्री विषयमा जसरी युनिका भगवती खड्काको चाहिँ कुनै प्रेमी प्रेमिका या कुनै मायामा छ कि भन्ने कुरा चाहिँ मैले मात्रै होइन मलाई मात्रै खुल्दिले होइन भगवती खड्का सिस्टरलाई चिन्ने युनिका भनेर चिन्ने सबैको चाहिँ जिज्ञासा त्यही कि कहिले बिहे हुन्छ लभ छ कि छैन त्यो छ होइन. एकपल्ट यसो मिल्छ तपाईँलाई यसो हेर्दा म लभ गरेर हेर्छु जस्तो लाग्छ. र पनि यसो जिज्ञासा त्यही भएर त नि कहिले बिहे गर्ने होला लभ छ कि छैन होला भगवती खड्काको भन्ने सबैलाई छ क्या. त त्यस्तो लभ भन्नाले त्यस्तो त होइन तर अब बिहे गर्नुपर्छ भन्ने चाहिँ सोचाएको छ. दाईले भनिरहनु भएको छ कहिले कहिले ज्वाइँ देख्ने यता पनि भनिरहनु भएको छ यता पनि भनिरहनु भएको छ. पत्रकार साथीहरू घर परिवार फ्यामिली सबैले सोधेको सोधे होइन. त्यस कारणले गर्दाखेरि अब एकजना मेरो राम्रो साथी हुनुहुन्छ अनि उहाँसँग कुरा भइरहेको छ. मेरो मैले बनाएको एउटा गड सिस्टर हुनुहुन्छ उहाँले मन पराउनु पराएको मान्छे हो है. फेरि उहाँ चाहिँ एकदम जेनुन हुनुहुन्छ. अब उहाँले चाहिँ जहिले बिहा गरौँ मात्र भन्नुहुन्छ होइन. भनेपछि हामी कहिले बिहे खानु पाइन्छ. अब छिटो नै गर्ने सोचमा छु. एक दुई वर्ष अझ एक वर्ष त म गर्दै गर्दिनँ. हजुर अब एकदेखि अब दुई वर्षभित्र चाहिँ गर्ने सोचिरहेको छु. अब सारा त चाहियो नि होइन. भनेपछि हामीलाई थाहा भयो कि भगवती खड्का सिस्टरको पनि अब चाँडै बिहे हुँदैछ भनेर होइन. त बिहे त गर्नै पर्यो नि होइन. लास्टको सबैको हुन्छ क्या. यति मिठो हजुरले यति राम्रो कुरा भनिदिनु भयो आफ्नो भित्री कुरा पनि खोलिदिनु भयो होइन. हजुरलाई जति पनि अब महिला दिदीबहिनीहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ कि महिला दिदीबहिनीहरूलाई कस्तो अब घरको काममा मात्रै कि या हामी के गर्नुपर्छ महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ हजुर. अब म चाहिँ आम म नारीहरूलाई चाहिँ के भन्छु भने हामी चुलो र चौका मात्र सीमित होइन. तपाईँहरू बाहिर निस्किनुहोस् बल भन्दा पनि आत्मबल स्ट्रङ हुन्छ हुनुहुन्छ होइन हुनु पर्यो. त्यस कारणले गर्दा जे सोचे त्यो पुरा गर्नुहोस् होइन. जस्तो कसैलाई डक्टर बन्न मन लाग्ला कसैलाई पाइलट कसैलाई के कसैलाई के होइन. सही तरिकाले अगाडि बढ्नुहोस् भन्न चाहन्छु. र धेरै महिलाहरूलाई चाहिँ अब एउटा सेल्फ डिफेन्सको लागि खेल खेल्नुहोस्. जस्तो तपाईँ एउटा बडी बिल्डर बिल्डर हुनुहुन्छ होइन. रजनी श्रेष्ठ भनेपछि एउटा नेपालमा चाहिँ छुट्टै सान छ नि त. बडी बिल्डर भन्ने बित्तिकै रजनी श्रेष्ठको नाम आउँछ क्या. अब बडी बिल्डर मात्र भएर भनेर नि नाम मात्र आएर भनेर भएर नि त फिटनेस हेर्छ नि त मान्छेको वाउ टाइपको छ नि त
रजनी श्रेष्ठ भनेपछि म जहाँ गए पनि अनि अब रेस्लिङको कुरा गर्दा रजनी श्रेष्ठको नाम आउँछ क्या. अनि उहाँ त त्यो त उल्टो भयो नि त. अनि म कहीँ गएँ भने तपाईँ रेस्लर होइन त्यस्तो आउँछ क्या खेलकुद परिसरमा जाँदा. नि अस्ति पनि त्यही सोध्यो यतापट्टि नगरपालिकामा नि त्यही सोध्यो होइन. अनि उहाँ त बडी बिल्डर हो रेस्लर होइन नि भने ए रेस्लर होइन र खतरा उहाँको ज्यान त भन्नुहुन्छ क्या होइन. अब देख्दाखेरि बडी बिल्डर चाहिँ टक्क ज्यान ट्याक ट्याक्क मिलेको चाहियो. रेस्लिङमा पनि त्यस्तै ज्यान चाहिन्छ क्या. हजुर टक्क मिलेको ज्यान चाहिन्छ. त्यस कारणले गर्दाखेरि अब म चाहिँ मेन चाहिँ तपाईँलाई भन्न चाहन्छु महिलाहरूमा तपाईँलाई चाहिँ होइन तपाईँ बडी बिल्डर मात्र अरू भर्सटाइल हुनु पर्यो रेस्लिङमा पनि आउनु पर्यो भन्न चाहन्छु. म चाँडै नै आउँदैछु. र अब खेलकुदले चाहिँ अब जुनै पनि अब खेलकुदमा लागेको छ जुनै पनि फिल्डमा लाग्नु भएको छ उहाँहरूले चाहिँ यो खेलमा आएपछि चाहिँ हाम्रो फिजिकल मेन्टली फिजिकल मात्रै नभएर मेन्टली पनि फ्रेस हुन्छ. अब जब जो जोलाई चाहिँ यो विषयमा ज्ञान छैन भने हाम्रो स्पेसल महिला दिदीबहिनीहरूलाई चाहिँ खेल सम्बन्धी के भन्न चाहनुहुन्छ. स्पेसल महिलाहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने मैले अघि पनि भने होइन चुलो र चौका मात्र सीमित होइन तपाईँहरू बाहिर निस्किनुहोस् तपाईँहरूको आफ्ना सपनाहरू पुरा गर्नुहोस् र आम महिलाहरूलाई चाहिँ एउटा सेल्फ डिफेन्सको लागि पनि गेमहरू खेल्नुहोस्. सबभन्दा राम्रो त रेस्लिङ छ त्यसमा लकहरू हुन्छ होइन. रेस्लिङ सिक्यो भने चाहिँ कस्तो हुन्छ भने एउटा हेल्थ पनि स्ट्रङ भयो आत्मबल पनि स्ट्रङ हुन्छ त्यसपछि आफ्नो नाम पनि भयो पछि देशकै नाम हुन्छ क्या होइन. त्यस कारणले गर्दा होइन ए सबै अब यसो टाइम छुट्याएर होइन टाइम छुट्याएर चाहिँ ए बिहान एकछिन त हो एक डेढ घन्टा सिक्ने गर्नुहोस् भन्न चाहन्छु सबभन्दा पहिला त. अनि अब महिलाहरू हरेक सेक्टरमा अगाडि बढेर रेस्लर छन् बडी बिल्डर छन् पाइलट छन् होइन डक्टर छन् इन्जिनियर छन् हरेक सेक्टरमा चाहिँ अगाडि बढेका छन्. हामी पछाडि फर्किनु न अगाडि बढ्नुपर्छ है भन्न चाहन्छु. एकदमै हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो किनभने रमाइलो पनि भयो होइन धेरै कुरा पनि हामीले थाहा पायौँ. हजुरले वर्ल्ड रेकर्ड राखेको कालापत्थरमा हाम्रो माउन्ट एभरेस्टमा गएर यस्तो यस्तो भयो धेरै कुरा सिक्यौँ होइन. एउटा महिला भएपछि एउटा तपाईँले जुन कुरा गर्नुभएको छ एक्लै एउटा उखान छ नि भन्छ अरे कि तिमी आँट म पुरा गर्छु भन्छ नि त्यही. अब हजुरले चाहिँ जे चिज पनि आँटिराख्नु भएको छ त्यो चाहिँ एकदम सक्सेस भएर गएको छ र लाइफमा पनि यसरी नै सक्सेस हुँदै गओस्. त्यही अब हजुरलाई अब आउने दिनमा पनि अब जुन भदौमा तपाईँले गेम खेलाउन आँट्नु भएको छ त्यसको लागि पनि अग्रिम बेस्ट विसेस. र भदौ 25 गते चाहिँ मेरो के तिलिसोमा गेम हुँदैछ त्यो गेममा चाहिँ हजुरलाई अहिले नै इन्भाइट गरेँ होइन. टाइम मिलाउनु होला. त्यसपछि चाहिँ म फेरि फिल्म बनाउँदैछु होइन नेपालकी छोरी होइन फिल्म बनाउँदैछु. हजुर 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 मैले चाहिँ अब कि आइरन लेडी कि नेपालकी छोरी कि क्विन अफ नेपाल तिनवटामा एउटा हुन्छ होइन. अनि अब त्यो चुज गर्न बाँकी छ स्क्रिप्ट भइसकेको छ. त्यसमा चाहिँ हजुरले चाहिँ खतरा रोल खेलिदिनु पऱ्यो. पेमेन्ट गरेर महिला रेस्लिङ फाउन्डेसनले तपाईँलाई पेमेन्ट गर्छ. थ्याङ्क यू सो मच. यति मिठो कुरा भयो र हाम्रो भगवती खड्का युनिका सिस्टरसँग कुरा गरेर उहाँको कुरा सुनेर हजुरलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला. तल कमेन्ट गरिदिनुहोला लाइक गरिदिनुहोला माया गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला. लभ यु अल अनि सेयर पनि गरिदिनुहोला. बाइ बाइ लभ यु अल.